डाक्टर काफले, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद। बेलायतमा पनि अहिले कोरोना भाइरसको संक्रमण निकै धेरै छ, उच्च छ, संक्रमितहरूको संख्या पनि बढी नै राखेको छ। तपाईँ हरेक दिन ती संक्रमितहरूको उपचारमा संलग्न हुनुहुन्छ। कति धेरै संक्रमितहरू अस्पतालमा आइरहेका छन् अहिले? म काम गर्ने हस्पिटलमा 11 आइसियु बेड छ, अनि लगभग 800 जति अरू बेडहरू छन्। मेरो हस्पिटलमा दिनदिनै एटलिस्ट 300-400 मान्छेहरू आएका छन्, पेसेन्टहरू आएको छन्। एज अ होल कन्ट्रीमा हामीले अहिले 3,000-5,000 पेसेन्ट्सहरू, 3,000-5,000 जति पेसेन्टहरू कोरोना भाइरसको आइरहेका छन्। त्यसमा सबैजना आइसियुमा आउँदैनन्। धेरै जस्तो मान्छे लाई भर्ना पनि गर्नु पर्दैन। भर्ना गरेका मान्छेहरूलाई अक्सिजन दिएर वार्डमा राखेर 2 हप्ता पछि घरमा गएका छन्। यति धेरै संख्यामा बिरामीहरू छन्, आइसियुमा आउने कम होलान्, तर पनि संक्रमितको संख्या धेरै हुँदाखेरि र विश्वभरि नै यो संक्रमणको बारेमा मानिसहरूले डर मानिरहेको बेलामा तपाईँ स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू अस्पतालमा कसरी काम गरिराख्नु भएको छ, कसरी खटिराख्नु भएको छ? यो युकेमा नेसनल हेल्थ सर्भिस भन्ने छ, जुन चाहिँ सरकारदेखि नै सुरु भएको हेल्थ सर्भिस हो, होइन? एउटा हस्पिटल प्राइभेटली काम गरेको हुँदैन। त्यही भएर सबै जुन मेसेजहरू, स्ट्रेटजीहरू आउँछ त्यो सरकारबाटै आउँछ। हामीले के गरेको छौँ भने सबै रुटिन अपरेसनहरू पुरै क्यान्सल भएको छ। अनि अरू स्पेसलिटीमा काम गर्ने डक्टरहरू, जस्तै पिडियाट्रिसियन्सहरू, ओब्स एन्ड गाइनी डक्टरहरू, ओर्थोपेडिक सर्जनदेखि जेनरल सर्जन्सहरू, सबैको नर्मल काम बन्द गरेर, रुटिन काम बन्द गरेर तिनीहरूलाई चाहिँ रिडिरेक्ट गरेको छौँ। जस्तै कि एएनईमा कि आइसियुमा रिडिरेक्ट गरेर तिनीहरूको रिसोर्सेस त्यताबाट लिएको छौँ। त्यो मात्र नभएर चाहिँ हाम्रो आइसियु, जस्तै पहिला भने 11 आइसियु बेड मेरो हस्पिटलमा छ, तर अहिले हाम्रो क्यापासिटी इन्क्रिज गरेर जस्तै 30-40 बेड्सहरू बनाएको छौँ। हामीले के गरेको छौँ भने जस्तै थिएटरमा भएको भेन्टिलेटर्सहरू हामीले रिकभरी एरियामा ल्याएर युज गरेका छौँ। अनि त्यस्तै नर्सहरू, अरू वार्डमा काम गर्ने नर्सहरूलाई ट्रेनिङ दिएर आइसियुको नर्ससँग सहयोग गर्नलाई आइसियुको नर्ससँग राखेका छौँ। त्यसरी त्यो रिडिरेक्ट रिसोर्सेस रिडिरेक्ट गरेर हामीले अहिले काम गरेको छौँ। त्यसमाथि पनि जस्तै नयाँ हस्पिटलहरू खोलेका छौँ, जस्तै कोरोना भाइरसको लागि यहाँ नाइटिङ्गेल हस्पिटल भन्ने छ लन्डनमा, जुन चाहिँ अहिले 500 पेसेन्टहरूको लागि युज गर्न रेडी भइसकेको छ। तर त्यसको नम्बर चाहिँ थाउजन्ड्समा जान्छ, पछि चाहियो भने थाउजन्ड्सवटा बेड गराउन सकिन्छ यो नाइटिङ्गेल हस्पिटलमा। अनि त्यस्तै अरू रिसोर्सेसहरू, अरू डक्टर्स नर्सेस चाहिएको भएर लास्ट फ्यु इयर्समा रिटायर भएको डक्टर्स या रिटायर भएको नर्सेसहरूलाई बोलाएर हामीले ट्रेनिङ दिएर त्यहाँ काम गर्न सुरु गरेका छौँ। त्यसरी जस्तै जहाँबाट हुन्छ त्यहाँबाट रिसोर्सेसहरू पुल गरेका छौँ हामीले यहाँ। बिरामीहरू चाहिँ कस्ता खालका संक्रमितहरू अस्पतालसम्म आइपुग्छन्, अनि आइसियुसम्म आइपुग्ने बिरामीहरू चाहिँ, संक्रमितहरू चाहिँ कस्तो खालको हुन्छ? यहाँ गभर्मेन्टले क्लियर एडभाइस दिएको छ। एउटा कुरा के भन्छु भने, सबैजना कोरोना भाइरस भएको मान्छेहरूलाई हस्पिटल जानु पर्दैन। एक्चुली 80% जति 80% मान्छेहरू घरमै बसेर बिरामी फिल हुन्छ, घरमै बसेर सन्चो हुन्छ। हस्पिटलमा जाने मान्छे एटलिस्ट 20-30% मात्र छ। हस्पिटलमा जाने मान्छे चाहिँ धेरै जस्तो के हुन्छ, ज्वरो जुन घट्दै घट्दैन, तर त्यसमाथि पनि सास फेर्न गाह्रो भएको मान्छेहरू, अनि सास फेर्न गाह्रो भएपछि हस्पिटलमा ल्याएपछि एउटा अक्सिजन सेचुरेसन भन्ने चेक गर्दाखेरि त्यो सेचुरेसन कम भएको, त्यो चाहिँ बडीमा अक्सिजन कति छ भन्ने हो, त्यो कम छ भने हस्पिटलमा एडमिट गर्छौँ। हस्पिटलमा एडमिट गरेपछि पहिला सुरु हामी अक्सिजन मात्र दिन्छौँ। अक्सिजन दिएर त्यो बडीमा सेचुरेसन राम्रो छ, राम्रो भयो, इम्प्रुभ भयो भने आइसियुमा जान पर्दैन। आइसियुमा जाने मान्छेहरू चाहिँ त्यो अक्सिजन दिएर पनि आफूले सास फेर्न सक्नु भएन, या त्यो अक्सिजन म्याक्सिमम् दिएर पनि कम भयो भने त्यो पेसेन्टहरू आइसियुमा आएका छन्। कस्तो खालको उमेर समूहको संक्रमितहरू ज्यादा छन् बेलायतमा चाहिँ?
यो रोगको नै जस्तै एट रिस्क ग्रुप भन्ने छ एउटा, त्यो चाहिँ 70 माथिको मान्छेहरू या अरू केही रोगहरू, अरू रोगहरू जस्तै हाई ब्लड प्रेसर, डायबिटिज, क्यान्सर या क्यान्सर ट्रिटमेन्टको त्यो रोग भएका मान्छेहरू एट रिस्क भन्छौँ हामी यिनीहरूलाई, होइन? तिनीहरू मान्छेहरू धेरै भर्ना भएका छन् अनि आइसियुमा पनि गएका छन्, तर त्यो भन्नुभन्दा त्यो भने पनि हामीले यङ पेसेन्टहरूलाई पनि देखेका छौँ. इभन युन 13-year-oldको पनि अस्ति डेथ भएको थियो यहाँ, होइन? त्यही भएर ओल्दो एट रिस्क ग्रुपहरू 70 माथि या अरू रोग भएका ग्रुपहरू छन्, हामी चाहिँ यङ मान्छेहरूले चाहिँ यो नसोच्नु कि हामीलाई त लाग्दैन हामी हस्पिटल जानु पर्दैन भनेर नसोच्नु, किनकि यङ मान्छेलाई पनि लागेको छ, यङ मान्छे पनि आइसियुमा गएका छन् अनि कसैको डेथ पनि भएको छ. तर चान्सेस नै, रिस्क नै यङ मान्छेलाई या अरू कुनै रोग नभएको मान्छेलाई यो सिभियर सिम्टम्स हुने चान्सेस नै कम छ. अब अलिकति स्वास्थ्य कर्मी चिकित्सकहरूकै कुरा गरौँ. नेपालको कुराहरू तपाईँले कतिको सुन्नु भएको छ? नेपालमा चाहिँ स्वास्थ्य कर्मीहरू चिकित्सकहरू आफै डराइरहेका छन्, सङ्क्रमणको जोखिम स्वास्थ्य कर्मी र चिकित्सकहरूलाई पनि छ भन्ने किसिमले, र आवश्यक सुरक्षा सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू भएन भन्ने खालको गुनासो पनि छ. त्यहाँ तपाईँहरूका लागि अस्पतालले र सरकारले सुरक्षा सामग्री, स्वास्थ्य सामग्री कस्तो खालको प्रयोग गरिरहनु भएको छ, कस्तो दिइएको छ? युकेमा अहिले के भएको छ भने सबैलाई पिपिई भन्ने चाहिएको छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जस्तै राइट टाइपको मास्क, राइट टाइपको भाइजर, गाउनहरू. त्यो चाहिँ किनकि कोरोना भाइरस एउटा मात्र कन्ट्रीमा लिमिटेड छैन, सबै देश, सबै कन्ट्रीलाई लागेको छ, वर्ल्डभरि नै यो पिपिईको डिमान्ड हाई छ. त्यही भएर इभन यहाँ पनि हामीले स्पेसली इनिसली जब हाम्रो नम्बर्स इन्क्रिज हुन थाल्यो त्यतिखेर पिपिई उतिखेरै पाएनौँ या पाए पनि थोरै नम्बरमा पायौँ, होइन? अनि यो डिमान्ड हाई भएको हुनाले हस्पिटलमा चाहिँ डिफ्रेन्ट एडभाइस छ. जस्तै कोरोना भाइरस भएकै मान्छेलाई हामीले भएको मान्छेको रुममा गयौँ भने चाहिँ सर्टन पिपी युज गर्छौँ, तर कोरोना भाइरस नभएको या हस्पिटलमा अरू बिरामीले आएका मान्छेहरू हुन्छन् उनीहरूलाई चाहिँ हामीले पिपी युज गरेको छैनौँ. त्यही भएर अनि फेरि डिफ्रेन्ट आइसियुमा जानुभयो भने, मेरो आइसियुमा काम गर्नुभयो भने जानुभन्दा अगाडि नै हामीले पिपी युज गर्छौँ, तर अरू कुनै वार्डमा छौँ भने हामीले पिपी युज गर्दैनौँ, किनकि अबभियसली अहिले चाहिँ लिमिटेड रिसोर्स भयो यो. त्यही भएर सबैजनाले सबै पेसेन्टलाई पिपी युज गर्यो भने बेस्ट युज अफ द रिसोर्स भएन यो. त्यही भएर अब नेपालमा पनि यहाँ जस्तै होला, यहाँ पिपीको सायद त्यति पिएको डिमान्ड छ तर त्यति पाइएको छैन होला. त्यही भएर जस्तै कन्ट्रीबाटै या हस्पिटलमै एउटा कुनै प्लान बनाएर यो पेसेन्टहरूलाई पिपी युज गरौँ, सबभन्दा जुन हाई रिस्क पेसेन्ट हुन्छ तिनीहरूलाई युज गरौँ, लो रिस्क छ भने अरू कसरी हामीले रिस्क अफ इन्फेक्सन कम गर्न सक्छौँ त्यतातिर हेरेर त्यताबाट जस्तै प्लान बनायो भने सायद बेटर हुन्छ होला, ताकि एकदमै चाहिएको मान्छेहरू, एकदमै रिस्क भएको मान्छेहरूलाई युज गर्न सकौँ, हामीलाई प्रोटेक्ट गर्न सकौँ, तर अरू ठाउँमा जब युज गर्न पर्दैन तब युज नगर्यो भने एटलिस्ट जो जहाँ चाहिएको छ त्यतातिर जान सक्छ यो पिपिए. संसारभरिमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या बढी नै राखेको छ. अमेरिकामा पनि बढिराखेको छ, युरोपियन देशहरूमा पनि बढिराखेको छ, चिनमा अलिकति कम भयो, तर संसारभर नै मृत्यु हुनेको सङ्ख्या निकै धेरै छ. बेलायतमै पनि तपाईँले उपचार गर्ने अस्पतालमा पनि कतिपयको मृत्यु भयो होला. तपाईँको आइसियुबाट सङ्क्रमण लागेका मानिसहरू उपचार पछि निको भएर फर्किएकाहरू पनि त होलान्? छन्, एब्सोल्युटली. यो रोग सबैले लागेका, अघि भने जस्तै सबै लागेको मान्छेहरूको मृत्यु हुन्छ भन्ने छैन. आइसियुमा पनि हामीले मृत्यु भएका मान्छेभन्दा धेरै रिकभरी भएका मान्छे पनि देखेका छौँ, होइन? मृत्यु हुने चाहिँ अहिले एक्ज्याक्ट स्टेटिस्टिक्स चेन्ज भइरहेको छ, किनकि यो जम्मा 3 ओल्ड मात्र हो यो डेथ, तर मृत्यु हुने चाहिँ जेनरल पपुलेसनमा 1-3% मात्र मृत्यु हुन्छ. रिकभरी भएका मान्छेहरू पनि देखेका छौँ, तर रिकभरी हुने चान्सेस चाहिँ फेरि अलिक यङ मान्छेहरूलाई या रोग नभएका मान्छेहरूलाई अलिकति धेरै छ. अनि
आइसियुमा चाहिँ जस्तै 3 हप्ता कहिले काहीँ कहिले 4 हप्ता पनि बस्नुपर्छ, क्विक रिकभरी हुँदैन यिनीहरू यो पेसेन्ट्सहरूको. त्यही भएर अहिले चाहिँ हामीले जुन स्टेटिस्टिक्स देखेका छौँ त्यो चाहिँ 4 हप्ता अगाडि एडमिट भएको मान्छे या 3 हप्ता अगाडि एडमिट भएको मान्छेहरू बल्ल अहिले घर जान सुरु गरेका छन्, रिकभरी भएर घर जान सुरु गरेका छन्. यो हरेक दिन डेथको हामी सुन्छौँ, मृत्युको समाचारहरू सुन्छौँ, तपाईँले पनि सुन्नुहुन्छ. हरेक दिन अस्पताल गइरहँदाखेरि, अस्पतालभित्र छिरिरहँदाखेरि, बिरामीहरू देख्दाखेरि तपाईँ कस्तो महसुस गर्नुहुन्छ? मेरो करियरमा मैले यस्तो कहिले पनि देखेको थिइनँ जहाँ आइसियुमा काम गरे पनि एटलिस्ट 50% पेसेन्टहरू युजली घर जान्थे या बेटर हुन्थे या कुनै क्वालिटी लाइफ हुन्थ्यो. यो चाहिँ एकदमै नर्मल सिनारियो भन्दा चाहिँ डिफ्रेन्ट भयो. मैले कहिले पनि सोचेको थिएन यस्तो यस्तो हुन्छ होला भनेर. अवश्यै दुःख लाग्छ, हरेक दिन जाँदाखेरि ठुलो सास फेरेर भित्र गइन्छ अनि आजको दिन कस्तो हुन्छ कहिले कसलाई पनि थाहा छैन. तर होपफुली हामीले गभर्मेन्टको एडभाइस सुन्यौँ भने अनि जे गर्नुपर्छ जस्तै ह्यान्ड वास अनि आइसोलेसन गरेर इन्फेक्सन कम राख्न सक्यौँ भने, कन्टामिनेसन ट्रान्समिसन कम राख्न सक्यौँ भने होपफुली एक दिनमा मेबी फ्यु मन्थ्स टाइममा यो जुन डेथ रेट देखेका छौँ त्यो कम हुन्छ. हामी सबैको एउटा रोल छ यो डिजिजमा, सबैले एउटा रोल प्ले गर्नुपर्छ. हामीले हस्पिटलमा गएर काम गर्नुपर्छ, त्यस्तै अरू मान्छेहरू घरमा बसेर ट्रान्समिसन कम गर्नुपर्छ. सबैजना अहिले होइन सँगै पुल टुगेदर गरेर होपफुली फ्यु मन्थ्स टाइममा चाहिँ यो बेटर हुन्छ होला. यो दुःखको कुरा हामीलाई मात्र होइन सबैजनालाई दुःखको कुरा छ. यो हस्पिटलमा गएर हरेक दिन मान्छेको मृत्यु भएको, पेसेन्टको मृत्यु भएको देख्दाखेरि सबैलाई नै गाह्रो लाग्ने कुरा छ. यो अहिले धेरै जसो मुलुकहरूमा लकडाउनको अवस्था छ, मानिसहरू क्वारेन्टिनमा बसेका छन्, आइसोलेसनमा बसेका छन्, एकअर्कालाई नभेटिकन बसिराखेका छन् र सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा अनि न्युज पेपरहरूमा पनि मानिसहरूले लेखिरहेको भनिरहेको कुरा चाहिँ के छ भने, हामी योभन्दा अगाडि चाहिँ भगवान्को प्रार्थना गर्थ्यौँ, मन्दिरमा जान्थ्यौँ, चर्चमा जान्थ्यौँ, मस्जिदमा जान्थ्यौँ, प्रार्थना गर्थ्यौँ. खासमा प्रार्थना गर्नुपर्ने चाहिँ डक्टर नर्सहरूको रहेछ भनेर लेख्ने भन्ने गरेको हामीले सुनिराखेका छौँ, भनिरहेका छौँ. यस्तो कुरा तपाईँले पनि सुन्नुभएको होला. उपचारपछि घर फर्किरहेका बिरामीहरूको अनुहारमा मुस्कान देख्दाखेरि कस्तो लाग्छ? हामी दिनदिनै काम गरेका छौँ, दिनदिनै गाह्रो भएर पनि हस्पिटल गएर काम गरिरहनु परेको छ. खालि के को लागि भने, सब कुनै पेसेन्टहरू बेटर भएर घर जान्छन् भने त्यसको जुन ह्याप्पिनेस या कन्टेन्टनेस भन्ने हुन्छ त्यो अरू केहीमा पनि पाइँदैन. मलाई लाग्छ सबै डक्टर्स नर्सहरू अहिले हस्पिटल गएर काम गर्ने, दिनदिनै काम गर्ने, 12 hours 15 hours सिफ्ट गर्ने होइन 60 घन्टासम्म काम गर्नेको कारण मात्र के हो भने, कुनै पेसेन्टहरूलाई घर गएर नर्मल लाइफ कन्टिन्यू गरेको हेर्न सकौँ भनेर हो. त्यही भएर एकदमै खुसी लाग्छ त्यो भयो भने. नेपालका नेपालीहरू र नेपालका स्वास्थ्यकर्मी, डक्टर, नर्सेसहरूलाई तपाईँको कुनै मेसेज? मलाई थाहा छ कि हजुरहरूलाई सबैलाई दुःख या डर लागेछ होला, यो पेसेन्टहरू आयो भने, म इन्फेक्ट भयो भने मैले घरमा ल्याएर अरूहरूलाई इन्फेक्ट गर्छु होला, मेरो छोराछोरी, मेरो बुवा आमा, त्यो डर मलाई पनि छ. त्यो डर यहाँ हस्पिटलमा जाने सबै डक्टर्स नर्सेसहरूलाई छ. तर हामीले डक्टर्स नर्सेस भएर एउटा हिपोक्राटिक ओथ लिएर बसेका छौँ. त्यही भएर हामी डराएर केही गरेनौँ भने यसको इम्प्याक्ट सोसाइटीलाई एकदमै धेरै पर्छ. त्यही भएर डर माने पनि जे भए पनि आफूलाई सेफ राखेर अरूलाई ट्रिट गरौँ, किनकि हाम्रो जब नै यही हो अहिलेको लागि. हामी मात्र सम्झौँ यो गर्न सक्छौँ डक्टर्स भएर. यो ट्रेनिङ, हाम्रो ट्रेनिङले हामीलाई यति अपर्च्युनिटी दिएको छ. अनफोर्चुनेटली अरू मान्छेहरूले जुन हजुरको काम गर्न सक्दैनन्, त्यही भएर अहिले चाहिँ हामी उठेर रिस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्छ. धेरै धेरै धन्यवाद तपाईँलाई, हामीलाई समय दिनुभयो. अझै धेरै बिरामीहरूलाई, संक्रमितलाई उपचार गरेर फर्काउन सफल हुनुहोस्, हाम्रो तर्फबाट शुभकामना.